ब्याङ्कहरूको नाफा घटेको वित्तीय विवरण सार्वजनिक भएसँगै आइतबार र सोमबार यानि आज सेयर बजार प्रभावित भएको छ। आज सोमबार नेप्से -1.47% यानि -31.49 घटी 2098.68 आएको छ। आज नेप्सेले लगभग 6,36,60,00,000 प्लसको कारोबार गरेको छ भने 1,80,00,000 बढीको सेयर कारोबार गरेको छ भने आज सोमबार 36 कम्पनीले मात्र नाफा कमाउन सकेका छन् भने 209 कम्पनीको सेयर प्राइस घटेको छ र 2 कम्पनीको सेयर प्राइस अनचेन्ज रहेको छ साथीहरू भने आज हाइड्रो पावर र अन्य बाहेक सम्पूर्ण कम्पनीहरू घटेको छ। हुन त नेप्से बजार कमर्सियल ब्याङ्कमा आएको घाटाको कारणले पनि घटिरहेको छ। कमर्सियल ब्याङ्कहरूको क्वार्टर 2 रिपोर्ट पब्लिस हुँदा नेप्सेमा प्रत्यक्ष प्रभाव पर्न गएको छ। नमस्कार, स्वागत छ हजुरहरूलाई नेपाल एजुकेसन एकाडेमीमा। ब्याङ्कहरूको नाफा करिब 10% घटेको छ। दोस्रो त्रैमासिकमा खराब कर्जा अनुपात थप बढेको छ। त्यसकारणले ब्याङ्कहरूको नाफा घटेको छ र खराब कर्जा वृद्धि भएसँगै ब्याङ्कहरूको प्रोभिजन बढाउनु परेको छ। लामो समयदेखि आर्थिक सुस्तीका कारण व्यापार व्यवसायमा मन्दी आएको कारणले खराब कर्जा अनुपात बढ्दै गएको छ र सो कारणले ब्याङ्कहरूको नाफामा पनि कमी आएको कारणले सेयर बजार पनि प्रभावित हुन पुगेको छ। ऋणीहरूले समयमै कर्जा सामा र ब्याज तिर्न नसक्दा त्यसको प्रत्यक्ष प्रभाव ब्याङ्कहरूको वसलातमा देखिएको छ। तर वातावरण बिस्तारै सहज हुने गएकाले आउने दिनहरूमा खराब कर्जा अनुपात घट्न जाने विश्वास गर्न सकिन्छ। पछिल्ला दिनहरूमा ब्याङ्कमा रहेका अधिक तरलता र घट्दो क्रममा रहेका ब्याज दरले आगामी दिनमा ऋणीहरूले कर्जा तिर्न सहज हुँदै जाने अनुमान गरिएको छ, जसकारणले सेयर बजार पनि पुनः सकारात्मक दिशामा फर्किन सम्भावना र आशा समेत गर्न सकिन्छ। प्रणालीमा रहेको अधिक तरलताको पहिलो लगानी सेयर बजारमा हुने सङ्केत देखाएको छ। अरू उद्योगहरूले गति लिन सकेका छैन र घर जग्गा व्यवसाय पनि सुस्ताएको जस्तो छ साथीहरू। कुनै पनि देशको अर्थतन्त्रको सुधारको पहिलो लहर सेयर बजार हुन विज्ञहरूको भनाइरहेको छ। ब्याङ्कमा अधिक तरलताको अवस्था रहनु भन्ने ब्याजदर पनि घट्दै जान थालेपछि केही समयदेखि नै सेयर बजार चलमानमा एक्टिभ हुन सकेको छ साथीहरू। सरकारले यसअघि कसिएका नीतिहरू पनि बिस्तारै खुकुलो बनाउँदै जान थालेका छन्। लगानीकर्ताको मनोविज्ञान पनि सकारात्मक हुँदै गएको छ। त्यस्तो त केही कम्पनीहरू आफ्नो लगानीकर्ताहरूले छोटो समयमै राम्रो मुनाफा कमाउन सक्ने सम्भावना देखाएको छ। यी कारणले सेयर बजार केही समयमा राम्रो लयमा जान सक्ने विश्वास र सम्भावना पनि गर्न सकिन्छ साथीहरू। तर अल्पकालमा सेयर बजारमा सामान्य तरिका वा सामान्य करेक्सन आउन सक्ने कुरा स्वाभाविक रहेको छ। यसअघि नेप्सेले इन्टरडेमा 2200 माथिसम्म पुगेर पुनः करेक्सन सुरु भएको छ। सामान्यतया करेक्सन हुँदा सेयर बजार अघि बढ्न जाने प्रवृत्तिको हुन्छ। विगतका समयहरूमा नेप्सेले पनि 2200 पुग्दा लगानीकर्ताहरू पनि यो बिन्दुमा धेरै चासो देखाएको हो। यो बिन्दुमा राम्रो लगानीकर्ताहरू आफ्नो स्ट्राटेजी अवलम्बन गर्ने गर्दछ र राम्रो मुनाफा कमाउन जान्छ। अधिक तरलता व्यवस्थापन गर्न नेपाल राष्ट्र ब्याङ्कले लगातार पैसा खिचिरहेको लगानीका अन्य क्षेत्रहरू सङ्कुचित भएको अवस्था छ। यसकारणले ठुलो लगानीकर्ताहरू सेयर बजारतिर आकर्षित भइरहेको छ भने अबको केही दिनमा सेयर बजार पनि राम्रो बिन्दुमा पुग्न सक्ने सम्भावना उच्च रहेको छ साथीहरू। ल साथीहरू, यो भिडियोको लागि यति नै। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला र सेयर बजारको पल पल अपडेट प्राप्त गर्न च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।